Bore TV mein aana maza auncha ke kasam maza auncha kasam so hello and namaste guys swagat chha tapai lai mero youtube ko so hello and namaste guys swagat chha tapai lai mero youtube ko arko video ma aaja chai hami nepalbani to bandipur saathi haru yaha cha char jan jan lagyo hai bike ma chai tel chaina hera monar sang pugchai pugdaina So अहिले चाहिँ तेल फुल ट्याङ्की हाल्यो है अब हामी लागेको जाउ कता यता खानी हो खाजा के भयो भिडियो बनायो भने ठुलो आ गरे थियो मुत्न मिल्छ यतातिर मुत्न मिल्छ भने के मुत्न त गएर बबाल छ है बाटो कुदाउँदैछ है मजा आउँछ कि धुम चाले धुम चाले धुम चाले जानी हो त दुई दिन यहाँ आइपुगिस घर जाउँ ओए ओए घर जाउँ जहाँ गयो नि हजुरहरूले देख्नुभयो होला जुबुक र राइसन नबुझेको नतिजा
चेकिङ चाहिँ सायद एक दुई बजीसम्म हुन्छ होला अनि पछि अनि अब चिट काटेर जानलाई अब घाट पनि छैन त्यसैले एकैछिन होटेलमा बसेर खाना साना खाऊँ अनि त्यतिखेरसम्म चेकिङ हट्यो भने जाउँला त्यही सोचेको छु होटेल चाहिँ यो है नाच्यो फुल भएन र भाइ फुल भएन र यो सबै त तिन थाल भएन आज दाईको बर्थडे भएर हाम्रो स्पन्सर भयो रिबा कोही चाहिँ भाग लगाएर हेर कोही कोही त पैसा उठाउँदै गर्नु ल मैले चाहिँ खाना साना खाएर भ्यायो अब फेरि माथि जाउँ सायद चेकिङ खुलिसक्यो होला चेकिङ चाहिँ अझै रहेछ मामाहरूले आज जान दिने भएन सो अहिले चाहिँ हामी यहाँ बन्दीपुरमा मामासँग बल्ल तल्ल छलेर आएको